भर्खरै अघि 12:30 बजेतिर श्री विनय तामाङज्यू अनि खरसाङका एक्स एमएलए डाक्टर रोहित शर्माले तृणमूल कङ्ग्रेसको झन्डा आज उहाँले ग्रहण गर्नुभयो र विशेष यो धेरै अघि दिन समय अघिदेखिकै एउटा प्रक्रिया चल्दै थियो र बिचमा आएर उहाँले आजको दिन जोइन गर्नुभयो अनि हामीलाई लाग्छ जुन प्रकारको तृणमूल कङ्ग्रेस अनि यसको नेत्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको जुन प्रकारको पहाडमा अहिले लोकप्रियता छ जुन प्रकारको तृणमूल कङ्ग्रेसमाथि मानिसहरूको पहाडवासीको जुन प्रकारको आस्था बढेको छ यसमा उहाँ दुवैको पार्टीमा तृणमूल परिवारमा जोइनिङले ठुलो एउटा थप बल पुग्नेछ अनि उहाँ जुन प्रकारले जोइन गर्नुभयो हामी पार्टीको पक्षबाट पूर्ण रूपमा उहाँलाई स्वागत गराउँदैछौँ अनि यसको निम्ति हामीले 26 तारिक दार्जिलिङ पार्टी कार्यालयमा अपराह 3 बजी एउटा कार्यक्रम पनि राखेको छौँ उहाँ दुवैजनालाई वेलकम गर्नुको निम्ति के भन्छ के तपाईँहरूको पार्टीलाई थप बल पुग्ने सम्भावना देखिन्छ अघि मैले भने तपाईँहरूको जुन प्रकारको अहिले पहाडको परिवेश छ तृणमूल कङ्ग्रेस एकमात्र विकल्पको रूपमा अहिले खडा भएको छ सबै तृणमूल कङ्ग्रेसकै पक्षमा पहाडवासी नै अहिले देखा परेको छ र जुन प्रकारको तृणमूल कङ्ग्रेसमाथि अनि नेत्री हाम्रो माननीय नेत्री ममता ब्यानर्जीमाथि जुन प्रकारको आस्था बढेको छ विगतमा जति पनि काम गरे दिदी ममता ब्यानर्जीले पहाडको निम्ति यसलाई अहिले पहाडले राम्रो प्रकारले चिन्तन मनन गर्न थालेको छ र यो क्रममा उहाँको दुईजनाको जोइनिङले चाहिँ थप बल पुग्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ नगरपालिकामा चुनावमा के फरक पार्छ अवश्य पार्छ जित निश्चित हुनुहुन्छ यो नगरपालिका चुनावमा हामीले त भन्यो अब तृणमूल कङ्ग्रेस एकमात्र अब एउटा विकल्पको रूपमा खडा भएको छ त्यो पहाडवासी त्यो एउटा मन बनाइसकेको छ एउटा मन बनाए तृणमूल कङ्ग्रेसलाई मात्र एकमात्र अब विकल्प हो अनि माथि पनि तृणमूल कङ्ग्रेस छ नगरपालिकामा पनि तृणमूल कङ्ग्रेस हुँदाखेरि डबल इन्जिन अब हेलिकप्टर डबल इन्जिनको छ भने चाहिँ हतपत्त बिग्रिँदैन भने धोका दिँदैन भन्छ नि त्यसरी चाहिँ अब डबल इन्जिनको अब हामीले नगरपालिका बनाउनु पर्छ यहाँ पनि तृणमूल कङ्ग्रेस माथि पनि तृणमूल कङ्ग्रेस छ त्यसो गर्दा पहाडको विकास पहाडको नगरपालिकाको विकास एकदमै सहज देखिन्छ आज हामी मिरिक नगरपालिकालाई हेरौँ अनि दार्जिलिङ नगरपालिकालाई जोडौँ मिरिक अनि कालिम्पोङ हेरौँ खरसाङ हेरौँ जति दार्जिलिङमा पैसा आयो त्योभन्दा बेसी मिरिक नगरपालिकामा पैसा आयो आज मिरिकले जुन चाहिँ आधारभूत समस्याहरू छ नगरपालिकाले त्यो सबै प्रायः समाधान गरिसकेपछि अब मिरिकले नयाँ कुरो कसरी विकास गर्नेपट्टि सोच्नुपर्ने बाध्य हुनेछ किनभने आधारभूत समस्याहरू प्रायः प्रायः समाधान गरिसक्यो उहाँहरूले तर दार्जिलिङ नगरपालिकालाई हेरौँ खरसाङलाई हेरौँ कालिम्पोङलाई हेरौँ आज पनि यो नगरपालिकाहरू आधारभूत समस्याको लागि समस्या समाधानको निम्ति जुझ्न परिरहेको छ त्यो एउटै कारण हो त्यो के हो भने माथि हामी टिस्टा ओह्रालो बग्छ सँगै बग्नुपर्छ तर हामी टिस्टाको करेन्टको अगेन्स्टमा बग्ने प्रयास गर्दाखेरि त्यसरी हामी छाड्यौँ र यो हाई टाइम छ सबैलाई कि यो डबल इन्जिन भएको छ हामीले नगरपालिका बनाउनु पऱ्यो त्यसले गर्दाखेरि यहाँको आधारभूत समस्याको समाधान त भयो अहिले दार्जिलिङलाई कसरी अघि लानुपर्ने विकासको क्रममा अब मिरिकले अब मलाई लाग्छ आधारभूत समस्याहरू समाधान गरिसक्यो अब मिरिकले अब नभए हाइपर मार्केटहरू सोच्नुपर्ने अब स्थिति आउँछ किन आधारभूत समस्याहरू त समाधान गरिसक्यो अब हाइपर मार्केटहरू सोच्नु पऱ्यो भने मिरिकलाई अझ कसरी विकसित गराउनु पर्ने त दार्जिलिङले पनि अब त्यही मिरिककै लाइनमा सोच्ने एउटा ठुलो समय आएको छ सर कि